जवाब पाइराखौं भुटेको मकै खानुको कस्तो छ फाइदा गाउँघरतिर सजिलो र सहज नास्ता हो भुटेको मकै अहिले सहरिया जिब्रो पनि भुटेको मकैमा लोभिएको छ फिल्म हलमा वा रेस्टुराँमा खाइने पपकर्न पनि भुटेको मकै नै हो तर गाउँघरको रैथाने मकै र फिल्म हलमा खाइने पपकर्न केही भिन्न छन् बाहिरको पपकर्न भन्दा घरमै भुटेको मकै स्वस्थकर हुने विशेषज्ञहरू बताउँछन् मकैमा धेरै तेल वा घिउ प्रयोग गर्नु नहुने उनीहरूको सल्लाह छ मकैमा लसुन र मरिचको धुलो हालेर खाँदा मुटु बलियो हुने पनि विशेषज्ञहरूको राय छ भुटेको मकै तुलनात्मक रूपमा सस्तो खाजा हो पकाउन समय लाग्दैन झन्झटिलो पनि हुँदैन एकातिर मिठो अर्कोतिर स्वस्थकर किन नखाने त भुटेको मकै भुटेको मकैमा धेरै मात्रामा फाइबर पोलिफेनोलिक कम्पाउन्ड एन्टिअक्सिडेन्ट भिटामिन बी कम्प्लेक्स म्याङ्गानिज र म्याग्नेसियम जस्ता प्रभावशाली तत्त्वहरू पाइन्छन् भुटेको मकैमा धेरै मात्रामा पोलिफेनोलिक यौगिक हुन्छ जुन सबैभन्दा शक्तिशाली एन्टिअक्सिडेन्ट हो यो शरीरमा निकै आवश्यकता पर्छ एन्टिअक्सिडेन्टले क्यान्सर पैदा गर्ने फ्री रेडिकल्सबाट मुक्त दिलाउँछ भुटेको मकै खानाले बुढेसका लागेसँग अनुहारमा आउने चाउरी अन्धोपन मांसपेशीहरूको कमजोरी कपाल झर्ने समस्या आदि सबै दूर हुन्छन् यसले स्वस्थ राख्छ भुटेको मकैमा म्याङ्गानिज पर्याप्त मात्रामा पाइन्छ जसले हड्डीलाई मजबुत बनाउन सहयोग गर्छ भविष्यमा अस्टोपोरोसिस आर्थराइटिस र ओस्ट्रो आर्थराइटिसबाट पनि यसले बचाउँछ एक वयस्क पुरुषलाई प्रतिदिन 8 mg आइरन र महिलालाई प्रतिदिन 19 mg आइरनको आवश्यकता पर्छ 28 ग्राम पपकर्नमा लगभग 0.9 mg आइरनको मात्रा हुन्छ भुटेको मकै पर्याप्त खाने हो भने आइरनको गोली खाइरहनु पर्दैन भुटेको मकैमा फाइबर हुन्छ जसले शरीरभित्र ब्लड सुगरमा राम्रो प्रभाव पार्छ जब शरीरमा पर्याप्त फाइबर हुन्छ यसले ब्लड सुगर र इन्सुलिनको स्तरलाई पनि नियमित गर्छ त्यसैले मधुमेहका रोगीहरूलाई भुटेको मकै खाने सल्लाह दिइन्छ थप अन्य समाचारको लागि हाम्रो ईदैनिकको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला धन्यवाद